वेलकम टु माई न्यू भ्लग। आज चाहिँ हामी म र अगाडि साथीहरू दुईजना ट्याक्क लगाएर भोजपाटीतिर कहाँ कहाँतिर गइरहन्छौँ। राइड गर्न हल्का चियासा खान्छौँ। ल है त साथीहरू, लौडा सुरबाइन चोट कुन देशको झन्डा हो यो? साउदी अरेबियाको क्या? यस्तो बाङ्गो ट्याङ्गो भइरहेको माचिस। हाम्रो साथीहरू चाहिँ अगाडि छ है त साथीहरू। ओहो, आगो लागि भएछ क्या अगाडि त। सुटकेस बोक्दै आइरहेको रहेछ सर। कप्पे पो रहेछ त्यहाँ त। कप्पेले हेरिरहेको रहेछ। कप्पे रहेछ त त्यहाँ सर। भोजपाटी कता जाने हो? अहिले चाहिँ हामी यहाँ नखोको पुलनिर आइसक्यौँ है त साथीहरू। यहाँ चाहिँ कप्स हुन्छ, ल्याङ हुन्छ अहिले। भनेको कस्तो स्कुटर आएर जाँदै गयो। ओइ सुट्टी। यहाँ उडाउनु पर्छ क्या साथीहरू? यस्तो मान्छे गियर अड्किरहेछ। पावरै पुग्दैन त रन्डीको वान। के भयो रन्डीको छोरा? भाइ हेरिरहेको रहेछ। ओली भन्छ अहिले यिनीहरू। कहाँ रोकिरहेको फेरि? हाँ? हेलो गाइस, अब चाहिँ हामी एउटा चिया खान जान्छौँ है। पैसाटी चोक हुँदै केटाहरू खोइ कहाँ गयो केटाहरू? यहाँ रहेछ ल।
जान्छौँ लालिमा क्याफेतिर खाजा खान। मुजी के गरे हो माछी नि ल पावरै पुग्छ। बाङको टेङ्गो गइरहेछ। स्वप्नेल चाहिँ आइसक्यो त ल सही हो। ल यसको त नम्बर प्लेटै झर्न लागेको छ। नम्बर प्लेटै झर्न लाग्छ। सो यो ल रमाइलो भइरहेको यता केटाहरूसँग यसो हिँड्न ग्रुपमा। यहाँ चाहिँ कप्स हुन्छ, कप्स अझै छैन रहेछ। सो यो म्याच चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्नै लागिसक्यौँ। ओइ त हाम्रो बाइक चाहिँ यहाँ छ। मस्त हामी हाम्रो क्याफे ललिमामा जान्छौँ। हेलो भन्दैन, हेलो भन्दैन। यहाँ प्रतीक, स्वप्निल, म, पुकार यहाँ कस्तो मेरो यो नै हल्लिरहेछ। कहाँ गयो? कुन बेरिङै लुज भयो जस्तो। ल स्वप्नेल चाहिँ यहाँ छ है त। ल मेरो कुन बेरिङ लुज भयो क्या हो?
जाना समझाओ ना दिल कहता है तेरी गलियों में अब त बबाल पारामा जानुपर्ने हुन्छ है त हामी चाहिँ सयो सधैँ अँध्यारो हुन्छ मेरो भ्लग हाल्ने बेला चाहिँ खास गरी आज अलिक चाँडै निस्क्यौँ भनेको क्याफेमा बस्दा बस्दा अँध्यारो भइहाल्यो ओहो मामा रहेछ मामाहरू गन लिएर बसिरहेको रहेछ झर्नै लगाइसक्यो नम्बर प्लेट झर्नै लगाइसक्यो पावरै पुग्दैन त के हो गाइजहरू ब्रेकिङ हानेर हानमा त एकचोटि वाह ब्रेकिङ चाहिँ हाने हल्का भयो नि जाना समझाओ ना दिल कहता है तेरी गलियों Terapan Swing समझाओ ना यसको चाहिँ नम्बर प्लेट पुरै हल्लिसक्यो हान्छ केटाहरूले स्कुटर आइदिरहेको साइड हेरे एउटा भनेको अझै नआन मलाई चोकै आउनलाई चाहिँ कहाँ जाने हामी स्पा के भन्छ आमा बिरालोले बाटो काट्यो यार तुफान बाह्र चम्बु केटाहरू जे गर्दा नि हुन्छ अनि त्यो खतरा रियाक्सन दिनु भयो त मेरो बाइक जे गर्दा नि हुन्छ जम ल अगाडि हिँड्न त म भिडियो बनाउँदैछु क्या हो साथीहरू अब मोमो खान जाने रे सन्देशकोमा लोप्चाङकोमा मोमो खान जान्छ है लोप्चाङकोमा लोप्चाङ जाना समझाना लोप्चाङ यस्तो मोजी कुकुरमा चिक्ने दिमाग खराब गर्छ यो कुकुर स्टिकरै छैन नि मसँग स्टिकरै छैन नि थाहा छैन कि जे खाइन्छ
हाँ Right guys, हामी चाहिँ आज फेरि सेक्वा खान्छौँ हाम्रो दाइकोमा सेक्वा पाउँछ अघि सोधे होइन सुरु नै भएको छैन रहेछ आज मेरो साथीहरू यहाँ बसिरहेको छ आइसक्यो बक्सेको ल है त गाई अब चाहिँ हामी यहाँबाट खाजा खाएर घरतिर लाग्नुपर्ने हुन्छ अँध्यारो भइसक्यो पुरै अँध्यारो भइसक्यो पुरै खतरा देखिरहेको छ त्यो लाइटले गरेर बाबा म्याचिस पुलिस रहेछ यहाँ त ट्राफिक पो रहेछ चेकिङ भइरहेको छ अन्त ल्याङ हुन्छ यार तल हामी नै हिलर हामी नै बाबाजी हामी अच्छु जाडो भयो गाइजहरू चिसो बढ्यो कि अन्त बेलुका बेलुका चिसो भयो खै यस्तो घुँडा पो दुख्न थाल्यो त ए म्याचिस रेडीहरू त बसेको छैन होला नि फेरि ल्याङ हुन्छ फेरि छैन रहेछ धन्न एम्बुलेन्स मामाले हेरिरह होला मलाई बलुन कहाँबाट उड्यो त कस्तो धुलो यो बाटो त के भयो बाटोलाई पठार्यो भने फेरि कत्रो आवाज आएको आमा कानै फुट्ने गरी भर्खरै खाएको भएर होला तान्नै सकेन ल है त गाई चाहिँ आजको लागि यति नै तपाईँहरूले भ्लग हेरिरहनु भएको छ भने किप लभिङ किप सपोर्टिङ सब्सक्राइब भनिदिनु को हो